साथीहरू कक्षामा तपाईहरुलाई स्वागत छ। आज मैले तपाईहरुको लागि बिनी प्रास शिक्षक सेवा लगायत सम्पूर्णको लागि अति नै महत्त्वपूर्ण पाठ शिक्षक तालिम धेरैजसो साथीहरूले चाहिँ अनुरोध गरिराख्नु भएको थियो कि यो पाठबाट चाहिँ भिडियो बनाइदिनुस्, के कस्ता प्रश्नहरू पढ्ने भन्ने कुरा चाहिँ गरिरहँदाखेरि मैले चाहिँ तपाईहरुको लागि यो शिक्षक तालिमबाट के कति प्रश्नहरू पढ्ने, कुन कुन प्रश्नहरू पढ्ने, महत्त्वपूर्ण प्रश्नहरूलाई तपाईको सामु पस्कने आज प्रयास गरेको छु। त भिडियोलाई पुरै हेर्नु होला पाउज नगरिकन र कक्षामा नयाँ हुनुहुन्छ भने, भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, बेल आइकनलाई क्लिक गरेर आउँदो भिडियोको जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अब सुरु गरौँ साथीहरु आजको भिडियो। पहिलो प्रश्न रहेको छ साथीहरु तपाईको माझमा, यहाँ संसारमा विद्यालय व्यवस्थाको स्थापना भएपछि सुरु भएको शिक्षण पद्धति कुन हो भन्ने छ साथीहरु। संसारमा विद्यालय व्यवस्थाको स्थापना भइसकेपछि शिक्षण पद्धति कुन थियो, पहिलो शिक्षण पद्धतिका रूपमा यसले चिन्नु पर्ने हुन्छ, त्यो कुन थियो भन्ने छ। उत्तर हेरौं, चक एन्ड टक मेथड। चक एन्ड टक मेथड चाहिँ पहिलो शिक्षण पद्धति हो। विद्यालयको स्थापना भइसकेपछि विद्यालयमा प्रयोग गरिएको पहिलो शिक्षण विधिका रूपमा यसलाई लिन सकिन्छ। अर्को प्रश्नतर्फ जाउँ साथीहरु। प्रश्न नम्बर 2 मा नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात कहिले भयो? निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरुलाई, पढ्नुपर्ने हुन्छ। नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात कहिले भयो भन्ने कुरा आउँछ। त यसको सही उत्तर तपाईको माझ आएको छ विक्रम सम्वत 2004 2 महिना 10 गते, जेठ 10 गते आधार शिक्षाको स्थापना सँगै नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात भएको हो भन्ने कुरा बुझ्नु होला है साथीहरु। त विक्रम सम्वत 2004 जेठ 10 गते आधार शिक्षा तालिम केन्द्रको चाहिँ स्थापना कहिले भएको भन्ने कुरा पनि यहाँबाट बुझ्न सकिन्छ। 2004 जेठ 10 गते नै भएको हो र यससँग नै औपचारिक शिक्षक तालिमको पनि सुरुवात भएको भन्ने कुरा नबिर्सनु होला। अर्को प्रश्नतर्फ गएमा प्रश्न नम्बर 3 मा एसएलसी पास भएकालाई पोस्ट बेसिक ट्रेनिङ दिन कहिलेबाट सुरु गरियो? पोस्ट बेसिक ट्रेनिङ दिन चाहिँ कहिलेबाट सुरु गरियो? निकै नै महत्त्वपूर्ण प्रश्न छ। मैले चाहिँ यहाँ जति पनि प्रश्न पस्केको छु तपाईहरु माझ, यी पढ्नै पर्ने र चाहिँ अति नै सम्भाव्यता बोकेका, अहिलेसम्म सोधिएका र अब चाहिँ सोध्न सक्ने सम्भाव्यता बोकेका प्रश्नहरूलाई मात्रै यहाँ तपाईहरु माझ पस्केको छु। त्यसकारणले सम्पूर्ण प्रश्नहरू अति नै महत्त्वपूर्ण छन्। त यसको उत्तरतर्फ जाउँ साथीहरु। विक्रम सम्वत 2010 आधार शिक्षक केन्द्र मार्फत 2010 बाट हैन पोस्ट बेसिक ट्रेनिङ दिन सुरु भएको रहेछ। यो कुरा याद राख्नु होला। त एसएलसी पास भएकालाई पोस्ट बेसिक ट्रेनिङ दिन कहिलेबाट सुरु गरियो त? विक्रम सम्वत 2010 आधार शिक्षक केन्द्र मार्फत भन्ने बुझ्नु होला है साथीहरु। अब अर्को प्रश्नतर्फ म लागे साथीहरु। प्रश्न नम्बर 4 मा पूर्ण सेवाकालीन र सेवाकालीन शिक्षक तालिम सञ्चालन कहिलेदेखि सुरु भयो? हेर्नुस् त साथीहरु, पूर्व सेवाकालीन र सेवाकालीन शिक्षक तालिम सञ्चालन कहिलेदेखि सुरु भयो भन्ने प्रश्न छ साथीहरु। निकै नै महत्त्वपूर्ण प्रश्न। त यसको उत्तरलाई निहाल्नुस्। 2013 विक्रम सम्वत 2013 भाद्र 24 गते कलेज अफ एजुकेसनको स्थापना सँगै भन्ने बुझ्नु होला। कलेज अफ एजुकेसनको स्थापना सँगै के भयो त भन्दाखेरि पूर्व सेवाकालीन र सेवाकालीन शिक्षक तालिम सञ्चालन सुरु भयो भन्ने बुझ्नु होला। र अब यो चाहिँ तपाईको चाहिँ कसैले चाहिँ 2014 भाद्र 24 भनेर पनि लेखेको पाइन्छ कलेज अफ एजुकेसनको स्थापनाको विषयमा। त तपाईहरु चाहिँ यसमा ढुक्क हुनुस् कि यो 2013 भाद्र 24 नै हो। तपाईको चाहिँ अहिले पनि तपाईको टियुको त्यहाँ शिलालेखमा भेट्न सकिन्छ कि 2013 भाद्र 24 नै हो भनेर। त्यसकारणले चाहिँ नझुक्किनुस् साथीहरु। विभिन्न पुस्तकमा विभिन्न डाटा छन्। तपाईलाई लाग्छ तपाईले जुन पुस्तक पढ्नुभयो त्यो नै ठीक हो, बाँकीले भनेको कुरा हुँदै होइन भन्ने लाग्छ, तर त्यसो होइन। त्यसकारणले सत्य तथ्य खोज्ने प्रयास गरौँ। मैले तपाईलाई जति सक्दो चाहिँ सत्य कुराहरू नै बताउने प्रयास गरिरहेको हुन्छु र केही कुराहरू चाहिँ मैले चाहिँ अलिकति तपाईको चाहिँ
हो कि होइन भन्ने जस्तो चाहिँ केही प्रश्नहरूमा अहिलेसम्मका भिडियोहरूमा मैले चाहिँ पाएको छु। अब यो चाहिँ एसएलसीबाट मात्रै प्रश्न सोध्न थालिएको चाहिँ कहिलेबाट हो भन्ने थियो, त्यो 2063बाट नै हो साथी। नजुक के हुन्छ, 2063बाट नै हो। ढुक्क भएर चाहिँ तपाईँले भनेको ठिक हो, 2063बाट नै हो है। त अगाडि चाहिँ हेरौँ साथीहरू प्रश्न नम्बर 5मा। प्रश्न नम्बर 5मा विक्रम सम्वत 2013 नर्मल स्कुल शिक्षण केन्द्रले घुम्ती शिक्षक शिक्षण केन्द्र स्थापना गरी कति महिने शिक्षक तालिम सञ्चालन गर्यो भन्ने प्रश्न निकै महत्त्वपूर्ण छ साथीहरू। विक्रम सम्वत 2013 नर्मल स्कुल शिक्षण केन्द्रले घुम्ती शिक्षक शिक्षण केन्द्र स्थापना गरी कति महिने शिक्षक तालिम सञ्चालन गरेको हो त। अब पहिला त यहाँ मैले जोडेर पढाउने गर्छु तपाईँहरूलाई, विभिन्न प्रश्नहरू एक अर्कोसँग सम्बन्धित गराएर तपाईँहरूलाई चाहिँ जोड्ने प्रयास गरिरहेको हुन्छु। यहाँ पनि हेर्नुहोस्, तपाईँको नर्मल स्कुल शिक्षण केन्द्रको स्थापना कहिले भयो त भन्दा 2013मा भयो र यसले नै के गरेको हो त, घुम्ती शिक्षक शिक्षण केन्द्र स्थापना गरेको हो। विभिन्न जिल्लामा चाहिँ गएर शिक्षक तालिम दिने कार्यक्रम सुरु गरिएको हो हैन। त कति महिने शिक्षक तालिम सञ्चालन गरेको थियो भन्ने प्रश्न छ साथीहरू। 10 महिने शिक्षक तालिम सञ्चालन गरेको थियो है। 10 महिने शिक्षक तालिम सञ्चालन गरेको थियो भन्ने बुझ्नु होला साथीहरू। अर्को प्रश्नतर्फ गए साथीहरू म। शिक्षक तालिम, व्यावसायिक प्रशिक्षण, महिला शिक्षक तालिम आदि कार्यक्रमले तीव्रता चाहिँ कहिले पायो? अब हेर्नुहोस् त साथीहरू, यस्तो पनि प्रश्न आइदेला त हामीले चाहिँ गर्नु त पर्ला। त शिक्षक तालिम, व्यावसायिक प्रशिक्षण, महिला शिक्षक तालिम आदि कार्यक्रमले तीव्रता चाहिँ कहिलेबाट पायो भन्ने प्रश्न छ साथीहरू। तपाईँले अनुमान गरिसक्नु भएको होला, अध्ययनशील मान्छे हुनुहुन्छ तपाईँहरू, त्यस कारणले चाहिँ हरेक प्रश्नको उत्तर खोजिहाल्नुहुन्छ पहिला नै। मैले त यहाँ सहजता तपाईँहरूलाई प्रदान गर्ने कार्य मात्रै हो। विक्रम सम्वत 2014बाट नै हो कलेज अफ एजुकेसनको चाहिँ स्थापना पनि 2013मा भयो, तर 2014 भन्ने पाइन्छ। हामीलाई चाहिँ 2014 नै लाग्ने गर्छ। त 2014मा चाहिँ के भएको रहेछ त, शिक्षा महाविद्यालयको स्थापना भएको छ। शिक्षा महाविद्यालयको स्थापना भएको रहेछ हैन। शिक्षा महाविद्यालयको स्थापना भएको रहेछ र यो चाहिँ शिक्षा महाविद्यालयको स्थापनासँगै 2014बाट कुन कार्य सुरु भएको रहेछ अथवा केमा तीव्रता आएको रहेछ त भन्दाखेरि शिक्षक तालिम, व्यावसायिक प्रशिक्षण, महिला शिक्षक तालिम आदि कार्यक्रमले तीव्रता पाएको रहेछ। कहिले पाएको रहेछ त भन्दाखेरि 2014मा जब शिक्षा महाविद्यालय खुल्यो तब चाहिँ यी कार्यले तीव्रता पाएको रहेछ भन्ने कुरा बुझ्नु होला साथीहरू। अगाडि बढौँ। प्रश्न नम्बर 7मा शिक्षा महाविद्यालयलाई त्रिभुवन विश्वविद्यालयको एक अङ्गको रूपमा कहिले विकास गरियो, रूपान्तरण गरियो भन्ने हो, समावेश गरियो भन्ने छ। त शिक्षा महाविद्यालयलाई त्रिभुवन विश्वविद्यालयको एक अङ्गको रूपमा समावेश कहिले गरियो भन्ने प्रश्न छ साथीहरू। अब यो प्रश्नको उत्तर तपाईँले खोजिसक्नु भएको होला हैन। त्यसकारण यसको उत्तरतर्फ जाउँ। विक्रम सम्वत 2016 असाढ 11 कलेज अफ एजुकेसनमा भन्ने बुझ्नु होला। शिक्षा महाविद्यालयलाई त्रिभुवन विश्वविद्यालयको एक अङ्गको रूपमा समावेश कहिले गरियो त भन्दा 2016 असाढ 11 कलेज अफ एजुकेसनलाई चाहिँ समावेश गरियो भन्ने कुरा हो। अब अगाडि बढौँ साथीहरू। प्रश्न नम्बर 8मा एमएडको कार्यक्रम कहिलेदेखि सञ्चालन गरियो? एमएडको कार्यक्रम कहिलेदेखि सञ्चालन गरियो भन्ने अर्को महत्त्वपूर्ण प्रश्न तपाईँ माझ आएको छ साथीहरू। यसको उत्तर अब तपाईँले चाहिँ मन्थन गर्दै हुनुहुन्छ होला, त तपाईँको मन्थन चाहिँ कतिको मिल्छ भन्ने कुरा हो। त अगाडि हेरौँ साथीहरू। विक्रम सम्वत 2022-23बाट है, विक्रम सम्वत 2022-23बाट चाहिँ एमएड कार्यक्रम सञ्चालन गरिएको हो। विक्रम सम्वत 2023 शिक्षा मन्त्रालय अन्तर्गत प्राथमिक शिक्षक तालिम केन्द्रको स्थापना है। 2023मा के भयो त अर्को घटना भन्दाखेरि शिक्षा मन्त्रालय अन्तर्गत प्राथमिक शिक्षक तालिम केन्द्रको पनि स्थापना भयो भन्ने कुरा बुझ्नु होला है साथीहरू। प्राथमिक शिक्षक तालिम केन्द्रको स्थापना 2023मै भयो र 2022-23मा अर्को के भयो त एमएड कार्यक्रम सञ्चालन कहाँ त त्रिभुवन विश्वविद्यालयमा भन्ने बुझ्नु होला है साथीहरू। त अगाडि हेरौँ साथीहरू। प्रश्न नम्बर 9मा
व्यावसायिक विषयमा मध्यम स्तरीय जनशक्ति उत्पादन गर्न राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कहिले गरियो भन्ने निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। व्यावसायिक विषयमा मध्यम स्तरीय जनशक्ति उत्पादन गर्न राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कहिले गरियो भन्ने प्रश्न। त यसको उत्तर तपाईँले बुझिसक्नु भएको होला। 2024 2 महिना 29 गते जेठ 29 गते 24 जेठ 29 गते भन्ने बुझ्नु होला। 2024 जेठ 29 गते के भयो त भन्दाखेरि व्यावसायिक विषयमा मध्यम स्तरीय जनशक्ति उत्पादन गर्न राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना गरियो भन्ने बुझ्नु होला है साथीहरू। त अगाडि बढौँ साथीहरू। प्रश्न नम्बर 10 मा जानुपर्ने हुन्छ। प्रश्न नम्बर 10 मा हामी पुग्यौँ। त प्रश्न नम्बर 10 मा शिक्षा मन्त्रालयले शिक्षामा महिलाका लागि समान अवसर कसको आर्थिक सहयोगमा लागू गर्यो? शिक्षा मन्त्रालयले एउटा कार्यक्रम लागू गर्यो। त्यो कार्यक्रमको नाम हो शिक्षामा महिलाका लागि समान अवसर भन्ने कार्यक्रम। अब त्यो कार्यक्रम शिक्षा मन्त्रालयले लागू त गर्यो, तर आर्थिक सहयोग कसले गर्यो भन्ने कुरा आउँछ हैन। त आर्थिक सहयोग कसले गर्यो? त आर्थिक सहयोग गर्ने को रहेछ त युनिसेफ रहेछ है। त युनिसेफको आर्थिक सहयोगमा यो कार्यक्रम भएको रहेछ है। त अब अगाडि बढौँ साथीहरू। अर्को प्रश्नमा शिक्षकका लागि तालिम अनिवार्य कहिले गरियो? शिक्षकका लागि तालिम अनिवार्य कहिले गरियो भन्ने प्रश्न छ साथीहरू। त यसको उत्तर हेरिहालौँ। राशि पयो 2028, राशि पयो 2028 भन्ने याद गर्नु होला। त्यसपछि अर्को प्रश्नतर्फ लागे साथीहरू। म विक्रम सम्वत 2035 सालमा स्थापना गरिएको रेडियो शिक्षक तालिम परियोजनाले कहिलेबाट तालिम कार्यक्रम सुरु गरेको हो? विक्रम सम्वत 2035 सालमा स्थापना गरिएको रेडियो शिक्षक तालिम परियोजनाले कहिलेबाट तालिम कार्यक्रम सुरु गरेको? हामी चाहिँ 2035 याद हुन्छ हामीलाई। रेडियो शिक्षक तालिम तपाईँको चाहिँ स्थापना भयो हैन। तपाईँको चाहिँ रेडियो शिक्षक तालिम परियोजना स्थापना भयो भने याद हुन्छ। त्यसले चाहिँ तालिम कहिलेबाट सुरु गरेको हो? 35 बाट नै तालिम सुरु गरेको हो, अथवा 36 बाट गरेको, अथवा 37 बाट गरेको? यो कुरा पनि महत्त्वपूर्ण हुन आउँछ, सोध्ने यसरी नै हो। त्यसकारणले तालिमको सुरुवात चाहिँ 2037 भाद्र 4 है। 2037 भाद्र 4 बाट तालिमको सुरुवात भएको हो। र कति घन्टे त भन्दाखेरि 150 घन्टे 150 घन्टे तालिमको 150 घन्टे तालिम भएको थियो, सुरुवात भएको थियो 2037 भाद्र 4 गते। कसले गरेको हो त यो तालिमको सुरुवात भन्दाखेरि 35 सालमा स्थापना गरिएको रेडियो शिक्षक तालिम परियोजनाले। रेडियो शिक्षक तालिम परियोजना 2035 ले 2037 भाद्र 4 गते 150 घन्टे तालिम को सुरुवात गर्यो है साथीहरू। यसरी बुझ्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, बेल आइकन माथि क्लिक गरेर आउँदो भिडियोको जानकारी प्राप्त गर्नु होला। र मेरा चाहिँ आजसम्म जोडिँदै आएका, पढ्दै आएका, मसँग चाहिँ सम्पर्कमा रहनुभएका साथीहरूले चाहिँ भिडियोलाई शेयर गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, र के कस्तो रहेको छ प्रतिक्रिया दिनु होला। अगाडि बढौँ। प्रश्न नम्बर 13 मा प्रश्न नम्बर 13 विक्रम सम्वत 2039 मा सुरु भएको विज्ञान शिक्षा परियोजनाले 41-42 मा माध्यमिक तहका कुन विषयको तालिम प्रदान गरिएको थियो भन्ने कुरा आउँछ साथीहरू। 39 मा सुरु भएको है, यो पनि याद राख्नुहोस् कि विज्ञान शिक्षा परियोजना कहिले सुरु भयो भन्ने कुरा पनि छ यहाँ। 2039 हो हैन। त्यसपछि यो परियोजनाले 41-42 मा आएर माध्यमिक तहका कुन विषयको तालिम प्रदान गर्ने भनेर चाहिँ निर्णय पनि गर्यो। कार्यक्रम चाहिँ अगाडि पनि बढायो। त कुन विषय हुन् जसमा चाहिँ तालिम दिइएको थियो? कसले त भन्दाखेरि विज्ञान शिक्षा परियोजनाले। त कुन विषयमा तालिम दिइएको थियो भन्ने कुरा परीक्षामा सोध्न सक्छ। त्यसकारणले हामीले जान्नुपर्ने हुन्छ। त विज्ञान, गणित र अङ्ग्रेजी विज्ञान शिक्षा परियोजनाले 41-42 मा कुन विषयमा तालिम प्रदान गरेको थियो त भन्दाखेरि एउटा विज्ञान त विज्ञान नै भइहाल्यो, विज्ञानले विज्ञान त दिने नै भयो हैन। त्यसपछि सँगै गणित र अङ्ग्रेजीलाई पनि याद गर्नु होला साथीहरू। विज्ञान शिक्षा परियोजनाले विज्ञानको पनि तालिम दिएको हो, गणित विषयको पनि तालिम दिएको हो, अङ्ग्रेजी विषयको पनि तालिम दिएको। त माध्यमिक तहमा जुन शिक्षकले चाहिँ विज्ञान विषय पढाउनुहुन्थ्यो, गणित विषय पढाउनुहुन्थ्यो, अङ्ग्रेजी विषय पढाउनुहुन्थ्यो, ती शिक्षकहरूलाई चाहिँ विज्ञान शिक्षा परियोजनाले 2041-42 मा तालिम दिएको
हो भन्ने कुरा याद राख्नु होला है साथीहरू। अगाडि बढौँ, हुन्छ है। त प्रश्न नम्बर 14 मा विक्रम सम्वत 2039 मा सुरु भएको विज्ञान शिक्षा परियोजनालाई कहिले माध्यमिक शिक्षा विकास परियोजनामा रूपान्तरण गरियो? हेर्नुस् है, अब यो 39 सालमा जुन चाहिँ माथि पनि आयो प्रश्न नम्बर 13 मा पनि, त 39 मा सुरु भएको विज्ञान शिक्षा परियोजनालाई कहिले माध्यमिक शिक्षा विकास परियोजनामा रूपान्तरण गर्यो भन्ने प्रश्न छ साथीहरू। त कहिले गर्यो होला है? 2050 मा आएर 2050 39 मा स्थापना भयो, 2050 मा आएर कसमा गाभियो त भन्दाखेरि माध्यमिक शिक्षा विकास परियोजनामा गाभियो भन्ने कुरा बुझ्नु होला है साथीहरू। अगाडि बढौँ साथीहरू, अगाडि बढौँ है, पछाडि त रोक्दैन हैन, अगाडि त बढ्नु परिहाल्यो है। त अर्को प्रश्न साथीहरू, विक्रम सम्वत 2050 श्रावण 1 गते स्थापना भएको 2050 श्रावण 1 गते स्थापना भएको शैक्षिक जनशक्ति विकास केन्द्र अन्तर्गत कतिवटा शिक्षक तालिम केन्द्र स्थापना गरिएको थियो भन्ने निकै नै महत्त्वपूर्ण प्रश्न छ साथीहरू, याद गर्नु होला। त यो हजुरलाई याद पनि हुनुपर्छ, पक्कै पटक पटक सोधिने प्रश्न। त 34 वटा तालिम केन्द्रहरू स्थापना गरिएको थियो। शैक्षिक जनशक्ति विकास केन्द्र 50 श्रावण 1 गते स्थापना भएको है साथीहरू। अर्को प्रश्नतर्फ म लागेँ हैन। अब यहाँ अर्को प्रश्न साथीहरू, 10 महिने सेवाकालीन तालिम कति चरणमा सञ्चालन गरिन्छ? 10 महिने सेवाकालीन तालिम कति चरणमा सञ्चालन गरिन्छ भन्ने प्रश्न रहेको छ साथीहरू। यसको उत्तरतर्फ जाउँ। 3 चरणमा 10 महिने सेवाकालीन तालिम है साथीहरू। सेवाकालीन तालिम है, तालिम विभिन्न प्रकार छन्। पुनर्जागरण तालिम छ 5 दिनको, त सेवाकालीन, त यस्ता थुप्रै किसिमका तालिमहरू हामी चाहिँ यहाँ हेरिरहेका छौँ। त कुन तालिम हो त्यो बुझ्नु होला, फेरि झुक्किनु नहोला। फेरि भन्नु होला कि 5 दिनको थियो अथवा चाहिँ कति 150 घन्टाको मात्रै हो भन्नु होला, अनि के भन्नु होला। त्यस कारणले के हो भन्ने कुरा बुझ्नु होला पहिला। त 3 चरणमा सेवाकालीन तालिम कति चरणमा सञ्चालन गरिन्छ? 3 चरणमा। पहिलो र तेस्रो प्रत्यक्षद्वारा सञ्चालन गरिन्छ। पहिलो र तेस्रो चाहिँ प्रत्यक्ष भनेको चाहिँ फेस टु फेस है सञ्चालन गरिन्छ। त्यो पनि तपाईँको 2.5 महिनाको 2.5 महिनाको सञ्चालन हुन्छ। तर दोस्रो चाहिँ दूर शिक्षा पद्धति, रेडियो शिक्षा पद्धतिबाट चाहिँ सञ्चालन गरिन्छ है। रेडियो शिक्षा पद्धति भनेको त्यही दूर शिक्षा पद्धति हो, जुन चाहिँ कति महिनाको हुन्छ त? 5 महिनाको हुन्छ। यसरी 10 महिनाको चाहिँ सेवाकालीन तालिम हुन्छ। त्यो 10 महिनाको सेवाकालीन तालिम चाहिँ 3टा चरणमा चाहिँ सञ्चालन गरिन्छ। अब पहिलो चाहिँ प्रत्यक्ष, दोस्रो दूर शिक्षा, तेस्रो फेरि प्रत्यक्ष। अब यो 2टा प्रत्यक्ष र एउटा चाहिँ दूर शिक्षाबाट सञ्चालित गरिँदो रहेछ। त पहिलो र तेस्रो बीचको छोडेर पहिलो र तेस्रो चाहिँ प्रत्यक्ष विधिबाट तालिम दिइदो रहेछ। कति महिनाको त प्रत्यक्ष भन्दाखेरि 2.5 महिना अथवा 2.5 महिना लगभग, त्यो चाहिँ 5 महिना त्यो भयो। त 5 महिना बाँकी रह्यो। त्यो 5 महिना चाहिँ तपाईँको दूर शिक्षा, तपाईँको चाहिँ यो रेडियो शिक्षाको माध्यमबाट तालिम दिइदो रहेछ भन्ने बुझ्नु होला है साथीहरू। अर्को प्रश्नतर्फ गए म साथीहरू, बुझ्नुभयो होला। 17 मा प्रमाणीकरण तालिम। अब यो पनि एउटा तालिमको प्रकार। प्रमाणीकरण तालिम कति चरणमा सञ्चालन हुन्छ भन्ने छ। त हामीले चाहिँ सेवाकालीन तालिम चाहिँ 3 चरणमा, प्रमाणीकरण तालिम चाहिँ 2 चरणमा भन्ने बुझ्नु होला। हेर्नुहोस् है साथीहरू, यहाँ झुक्किनुहुन्छ फेरि। सेवाकालीन तालिम चाहिँ 3 चरणमा, प्रमाणीकरण तालिम चाहिँ 2 चरणमा सञ्चालन हुन्छ भन्ने बुझ्नु होला। प्रमाणीकरण तालिमको 1 चरणमा कति दिन तालिम सञ्चालन हुन्छ भन्ने प्रश्न आयो। अब प्रमाणीकरण तालिमको 1 चरणमा कति दिन तालिम सञ्चालन हुन्छ? 15 दिन। त 15 30 दिनको 1 महिनाको यो चाहिँ प्रमाणीकरण तालिम सञ्चालन हुँदो रहेछ। 1 चरणमा 15, अर्कोमा 15 गरेर 30 दिनको चाहिँ प्रमाणीकरण तालिमलाई 2 चरणमा विभक्त गरिदो रहेछ भन्ने कुरा बुझ्नु होला है साथीहरू। अगाडि बढेँ म साथी। प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले कति दिनभित्र सम्बन्धित शैक्षिक तालिम केन्द्रमा अभ्यास कार्यको प्रतिवेदन पेश गर्नुपर्दछ? अब अभ्यास कार्यको चाहिँ प्रतिवेदन
अभ्यास कार्यको प्रतिवेदन चाहिँ कति दिनभित्र चाहिँ तालिम केन्द्रमा प्रस्तुत गरिसक्नुपर्छ, पेश गरिसक्नुपर्छ भन्ने प्रश्न पनि निकै महत्त्वपूर्ण छ साथीहरू। त यसको उत्तर तपाईँलाई लाग्दैन मलाई थाहा छ भनेर, किनभने एकदमै मैले चाहिँ यो नयाँ प्रश्न चाहिँ तपाईँहरूको लागि पेश गरेको। 45 दिन, हजुरको उत्तर मिलेछ? कमेन्ट गर्नुहोला मिलेछ भने। त 45 दिन 10 अङ्कको हुन्छ है। यो प्रतिवेदन चाहिँ कति अङ्कको हुन्छ? 10 अङ्कको हुने गर्छ है। 10 अङ्कको यो हुने गर्छ र कति दिनभित्र चाहिँ बुझाउनु पर्दो रहेछ त? 45 दिनभित्र आफूले तालिम गरेको तालिम केन्द्रमा चाहिँ यो प्रतिवेदन बुझाउनु पर्दो रहेछ। यो प्रतिवेदनको नाम के हो त? अभ्यास कार्यको प्रतिवेदन है। अब अगाडि बढौँ। प्रमाणीकरण तालिम जुन भर्खरै कुरा भइरहेको थियो त्यसमा चाहिँ अब कति कति अङ्क प्राप्त गर्यो भने कुन चाहिँ श्रेणीमा पास भएको मानिन्छ होइन, त्यो कुराहरू पनि जान्नुपर्ने, यस्तो पनि सोध्छ परीक्षामा। त्यस कारणले यो कुरा पनि हेरौँ है। 90 भन्दा बढी अङ्क प्राप्त गरेमा, 90 अङ्कभन्दा बढी अङ्क प्राप्त गर्नुभयो कुनै शिक्षकले तालिम सकिएपछि भने त विशिष्टता सहितको प्रथम श्रेणी भनिन्छ। विशिष्टता सहितको प्रथम श्रेणी भनिन्छ। 90 भन्दा बढी अङ्क प्राप्त, 90 भन्दा बढी अङ्क प्राप्त विशिष्टता सहितको प्रथम श्रेणी भनिन्छ। अर्को चाहिँ 75 देखि 90 अङ्कसम्म ल्याउनु भयो भने प्रथम श्रेणी मानिन्छ। प्रथम श्रेणी मानिन्छ 75 देखि 90 अङ्कसम्म ल्याउनु भयो भने है। त्यसपछि अर्को कुरा छ यहाँ 60 देखि 74 सम्म ल्याउनु भयो भने चाहिँ द्वितीय श्रेणी तपाईको चाहिँ मानिन्छ है। द्वितीय श्रेणी मानिन्छ। अब अर्को चाहिँ हेरौँ फेरि 50 वा सो भन्दा माथि भन्नाले चाहिँ अब 60 भन्दा कम, 50 र 50 भन्दा माथि चाहिँ सफल भएको मानिन्छ। त्योभन्दा कम आयो भने फेरि सफल भइएन हैन। त्यसकारणले 50 वा सो भन्दा माथि सफल, 60 देखि तपाईको 74 सम्म आयो भने द्वितीय श्रेणी, 75 देखि 90 आयो भने प्रथम श्रेणी, 90 भन्दा बढी अङ्क प्राप्त गरेमा विशिष्टता सहितको प्रथम श्रेणी। यो जुन पहिलो छ यो 90 भन्दा बढी अङ्क प्राप्त विशिष्टता सहितको प्रथम श्रेणी भन्ने यो पटक पटक सोधिएको प्रश्न हो साथीहरू। त्यसकारणले यहाँ यो सोधिएको छ यही सोधिन्छ भन्ने छैन, अरू पनि सोधिन सक्छ। त्यसकारणले यहाँ चाहिँ हामीले गर्नुपर्ने हुन्छ, कुन बेला के सोध्छ भन्ने थाहा हुँदैन। त्यसकारणले हामीले पूर्ण तयारी अवस्थामा बस्नुपर्ने हुन्छ है साथीहरू। अगाडि बढौँ साथीहरू। 5 वर्षभित्र शिक्षकका लागि 30 दिने पेशागत विकास तालिम दिने नीतिगत व्यवस्था कसले गरेको? 5 वर्षभित्र शिक्षकका लागि तपाईले शिक्षकको चाहिँ जागिर खानुभयो भने तपाईलाई 5 वर्षभित्र एउटा तालिम दिन्छ हैन। अब त्यो तालिम चाहिँ 30 दिने पेशागत विकास तालिम हुन्छ। त्यसको चाहिँ नीतिगत व्यवस्था कसले गरेको हो भन्ने प्रश्न हो है साथी। प्रश्न बुझ्नुपर्ने हुन्छ पहिला, त्यसपछि मात्रै उत्तरमा जानुपर्ने हुन्छ। विद्यालय क्षेत्र सुधार कार्यक्रम, विद्यालय क्षेत्र सुधार कार्यक्रमले यो चाहिँ नीतिगत व्यवस्था गरेको, विद्यालय विकास कार्यक्रमले हैन, सुधार कार्यक्रमले है। यहाँ पनि नझुक्किनु होला। त अर्को प्रश्न, तपाईहरुलाई भिडियो कस्तो लाग्दैछ साथीहरू? मन पर्दैछ भने, तपाईलाई सहयोग हुँदैछ भने तपाईले चाहिँ मलाई गर्नुपर्ने सहयोग च्यानललाई सब्स्क्राइब गर्नुपर्ने अनि लाइक चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू। सेयर गर्नुस् नगर्नुस् तपाईको इच्छा, अरूलाई पनि चाहिन्छ साथीहरूले पनि सहयोग गरौँ भन्ने मन लाग्छ भने गर्नु होला। ठिकै छ मै पढ्छु भइहाल्यो भन्ने लाग्छ भने नगर्नु होला। त भिडियो चाहिँ कस्तो लाग्दैछ भन्ने कुरा चाहिँ कमेन्ट बक्समा मलाई चाहिँ कमेन्ट गर्नु होला। शिक्षकको पेशागत विकास, शिक्षकको पेशागत विकास टिपिडी कार्यक्रम अन्तर्गत तालिम कार्यशाला कति दिनसम्म सञ्चालन हुन्छ भन्ने प्रश्न छ साथीहरू। त निकै महत्त्वपूर्ण प्रश्न। शिक्षकको पेशागत विकास कार्यक्रम अन्तर्गत तालिम कार्यशाला कति दिनसम्म सञ्चालन हुन्छ भन्ने कुरा रहेको छ। 5 दिन। शिक्षकको पेशागत विकास कार्यक्रम अन्तर्गत तालिम कार्यशाला कति दिनसम्म सञ्चालन हुन्छ? 5 दिनसम्म मात्रै सञ्चालन हुन्थ्यो। अब यी थिए तपाईलाई 21 प्रश्न, महत्त्वपूर्ण 21 प्रश्न, पटक पटक सोधिरहने र अहिलेसम्म सोधेका र अब सोध्न सक्ने सम्भावना बोकेका प्रश्नहरू। यी प्रश्नहरू हेर्नुभयो भने शिक्षक तालिम तपाईको कम्प्लिट है। त्यसकारणले अथाह छ ज्ञान, धेरै कति पढ्नु, त्यसकारणले आफूले छानेर ठिक्क पढ्नु भयो भने, महत्त्वपूर्ण कुरालाई नछोड्नु भयो भने तपाईको चाहिँ तयारी पूर्ण हुन्छ र पास हुन सजिलो हुन्छ। नत्र भने महासागर छ, महासागर डुब्यो भने त डुबी रहन्छ, उत्रनै गाह्रो हुन्छ। त्यसकारणले डुब्ने होइन, माथि तैर्दै अगाडि बढ्दै जाने हो। ल
आजको लागि मैले तपाईँहरूलाई यत्तिकै पस्केँ। अर्को दिन फेरि अर्को भिडियो लिएर तपाईँको माझ आउनेछु। कुन शीर्षकमा कुन भिडियो बनाउनु पर्ने हो त तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यो पनि धेरै साथीहरूको कमेन्ट पश्चात चाहिँ मैले यो भिडियो बनाएको हो, त्यस कारणले तपाईँहरू पनि कमेन्ट गर्न सक्नुहुन्छ कुन भिडियो तपाईँले चाहियो, त्यसको चाहिँ म बनाउने प्रयत्न गर्नेछु, तपाईँहरूलाई सहयोग गर्ने प्रयत्न गर्नेछु। आजको लागि नमस्ते।